हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल आई ट्र्याक। आज म त्यो फिजिक्स क्लास टुवेल्भको फिजिक्सको न्युक्लियर फिजिक्सको न्युमेरिकल र गर्न गइरहेको छु। अब न्युमेरिकल गर्नु अघि केही ट्रिकहरू हुन्छ नि, त्यही ट्रिक इन्ट्रोड्युस गर्न गइरहेको छु। सुरुमा मेन त्यही त्यो ब्राकेटवाला मेन ध्यान दिनुपर्ने हुन्छ, त्यसले म डिस्क्राइब गर्नेछु कसरी याद गर्ने सिम्पल तरिकामा। फर्मुला, अब यो फर्मुला हेर्नु, म त्यहाँ थ्योरी भन्दिनँ, म डाइरेक्ट फर्मुला माग्नु भए, किनभने यो मैले मेनली त्यो इन्ट्रान्सको लागि बनाएको हो। के फर्मुला हो? एन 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 बराबर एन नट ईको पावर वन, ई भने के हो? एक्सपोनेन्सियल माइनस के हो? लेम्डा टी। लेम्डा के हो? डिके कन्स्ट्यान्ट हो, टी भनेको टाइम हो। अब यो एन र एन नट के हो? एन भनेको नम्बर अफ पार्टिकल, यो एन नट छ नि, यो भनेको इनिसियल लाइन हामी जिरो वाला छ नि, यो भनेको इनिसियल पार्टिकललाई रिप्रेजेन्ट गर्छ, भनेको नम्बर अफ इनिसियल पार्टिकल, सुरुमा कति पार्टिकल थियो त्योलाई रिप्रेजेन्ट गर्छ भने यो एनवाला के रिप्रेजेन्ट गर्छ भने नम्बर अफ पार्टिकल एट सर्टेन टाइम। अब तपाईँले कुनै टाइममा निकाल्न भन्छ भने अथवा कुनै टाइमको पार्टिकललाई डिनोट गर्छ यो एनले। अब यो एन जस्ता कसरी राख्ने? यो एन नटलाई यहाँ त मैले त्यही गर्न खोजेको, यहाँ माइनस छ, त्यसैले के हो तल मैले गरेँ, अनि त्यहाँ प्लस मल्टिप्लाई गर्दा फाइनली हाम्रो के हुन्छ त्यस्तो घर, यो के हो? ई हो एक्सपोनेन्सियल, अर्को साइजलाई के हुन्छ? यो ई अर्को साइज गयो भने केमा कन्भर्ट हुन्छ? लगमा कन्भर्ट हुन्छ। यो जस्ताको चाहिँ यो लेम्डा टी जस्ताको त्यस्तै मैले त्यहाँ राखेँ। यो ई अर्को साइड गयो भने के हुन्छ? एलएन भनेको ई लगमा चेन्ज हुन्छ, एन के छ? नट एन नट बाई एन, होइन? अब हामीले ध्यान दिनु पर्ने फर्मुला एउटा मेन त्यो हो, माथिको ध्यान दिने अनि अर्को तल हो। टाइम, टाइमको लागि तपाईँले सोध्न सक्छ, त्यहाँ सोध्छ, सोध्ने गर्छ इन्ट्रान्समा अथवा त्यो प्लस टूको न्युमेरिकलमा। त्यही कारणले के छ? टाइम इक्वल टू बराबर के छ? वान बाई लेम्डा। टाइम के छ? यहाँ ध्यान दिनु, टाइम इन्भर्स रिलेसन छ लेम्डासँग। टाइम के छ? लेम्डा इन्टु के छ? एलएन भनेको लग। हेर्न सक्नुहुन्छ फर्मुला, यो याद गर्नु, अब फेरि कन्फ्युज हुन सकिन्छ। यहाँ ध्यान दिनु, माथि कुन हुन्छ? एनवाला माथि हुन्छ, एनवाला माथि हुन्छ, एन नटवाला तल हुन्छ। अब यहाँ एन बाई एन नट, एन बाई एन नट बराबर के हुन्छ? वान बाई टूको पावर एन लेख्न सकिन्छ। यो दुइटाको रेसियो भनेको वान बाई टूको पावर एन, एन भनेको के हो म एकछिनमा भन्छु। अब यो एन बाई एन नटलाई के भन्छ भने रेडियो एक्टिभिटी भन्छ रेसियोलाई। एन बाई एन नटको के? एन बाई एन नटको रेसियोलाई के भन्छ? रेडियो एक्टिभिटी, रेडियो एक्टिभिटी भन्छ, अथवा एक्टिभ फ्र्याक्सन अथवा फ्र्याक्सन अफ अनडिकेट। एक्टिभ एक्टिभ छ भने यहाँ हेर्नु, अनडिकेट भनेको के हो? एक्टिभ हो नि, त्यसरी यहाँ के छ? एक्टिभ। अब के भने यदि त्यहीमा एन बाई एन नटलाई वानसँग माइनस गर्दा के हुन्छ? फ्र्याक्सन अफ डिकेट अर इनएक्टिभ फ्र्याक्सन भनिन्छ। यो सोध्न सकिन्छ है इन्ट्रान्समा, प्लस टूमा त्यस्तो सोध्दैन थियो, तर इन्ट्रान्समा सोध्छ, सोध्न सकिन्छ एक्टिभ अथवा इनएक्टिभ अथवा कहिले फ्र्याक्सन अफ डिकेट। यहाँ हेर्नु, यहाँ डीबाट के छ? यो याद राख्नु, डिकेट छ भने डिकेट, डिके भनेको कुइसक्यो, डिके भनेको इनएक्टिभ छ, होइन? त्यही कारणले त्यसरी याद गर्ने। यहाँ हेर्नु, डीबाट डिकेट, बी भनेको के हो? डीबाट के हुन्छ? डिभाइड, डिभाइड भनेको त्यस्तो त्यस्तो छ भनेको यहाँ माइनस, के भन्नु? माइनस। यदि डीबाट छ भने यहाँ माइनस गर्नुपर्छ, त्यसरी याद गर्ने। यदि कोही बिर्सिनुहुन्छ भने टिकी टिकी कसरी याद गर्ने भने के भन्नु, मैले डीबाट डिके भनेको डीबाट डिभाइड थाहा राख्ने, त्यसको राख्ने के भयो? माइनस भनेको यो माइनसवाला फर्मुला युज गर्नु पर्यो। अब माथि कसरी याद गर्न सकिन्छ? सजिलो हो नि, अब एन बाई एन नट, यो एउटा याद गर्दा अर्को आफू याद हुन्छ। अब अर्को छ हामीसँग, पहिले म त्यो गर्नु चाहिँ मासको टर्ममा पनि छ त्यो, यहाँ के छ? एन बाई एन नट ईको पावर माइनस लेम्डा टी, यहाँ मासको टर्ममा एम बाई एम इक्वल टू एम नट ईको पावर माइनस लेम्डा टी। अब फाइनली सोल्भ, त्यही वेमा सोल्भ गर्दै जाँदा हामीले अब फाइनली त्यस्तै पाउने हो, वान बाई लेम्डा एल एन के छ? ब्राकेट एम बाई एम नट, के छ? एम बाई एम नट, होइन होइन, मैले नटवाला माथि हुन्छ, होइन, एन नटवाला माथि हुन्छ, फेरि लेम्डा के हो? डिके कन्स्ट्यान्ट अर डिस इन्टिग्रेसन कन्स्ट्यान्ट पनि भन्छ त्यसले लेम्डाले, होइन?
अब त्यहाँ थाहा नम्बर अफ एटम त्यहाँ सोध्न सकिन्छ नम्बर अफ एटम लेफ्ट आफ्टर एन हाफ लाइफ कति छ त्यो फर्मुला नम्बर अफ एटम नम्बर अफ एटम मैले के भनेको थिएँ कुनै पनि टाइममा निकाल्न खोज्यो भने यो के हो त्यहाँ थियो नि त्यही यो एन कुनै पनि टाइममा निकाल्न भन्छ नि त्यही नम्बर अफ पार्टिकललाई डिनोट गर्छ त्यो यनले त्यही यन त्यो यन बराबर के हुन्छ एन नट भनेको इनिसियल बाई टुको पावर एन होइन अब कोही कोही त बिर्सिनु सक्नुहुन्छ नि अब अहिले थाहा छैन भिडियो होला कहिले कहिले बिर्सिन सक्नुहुन्छ नि कोही कोही अब कुन बराबर यहाँ अब कुन डिभाइड गर्ने एन नटलाई गर्ने कि एनलाई डिभाइड गर्ने अब पछाडि थाहा छ कि एन नट भनेको इनिसियल हो नि एन नट भनेको इनिसियल भने कति हुन्छ टुको पावर एन बाई एन होइन भनेको इनिसियल इनिसियलमा धेरै पार्टिकल हुन्छ हेभी पार्टिकल हुन्छ त्यस कारणले कसरी यो निस्किन्छ मल्टिप्लाई गर्दा एट सर्टेन टाइममा को पार्टिकललाई एन टुको पावर एन टाइम्स मल्टिप्लाई गर्दा त्यो निस्किन्छ नि होइन त्यो याद गर्नको लागि सजिलो हुन्छ अब के हुन्छ भेरियन एन कसरी निकाल्यो भने टी बाई हाफ लाइफ के हो हाफ लाइफ टाइम हाफ लाइफ टाइम टी बाई हाफ लाइफ टाइमको रेसियो बराबर के हुन्छ एन त्यो थाहा मेन अब मेन अब त्यो पनि थाहा एउटा त्यो थाहा कि अर्को त्यसलाई मैले क्रस मल्टिप्लाई गरेँ कस्तो फाइनली एन टाइम्स हाफ लाइफ टाइम इज इक्वल टु टी अब टोटल टाइम कसरी निकाल्ने एन टाइम्स गर्ने हाफ लाइफ हाफ छ नि त अब टोटल गर्नको लागि के गर्नु पर्यो एन टाइम्स मल्टिप्लाई त्यस कारणले एन टाइम मल्टिप्लाई गर्दा के कसरी थाहा हाफ लाइफ टाइम अब टी अब फटक इन्टर्समा तपाईँ यो थाहा दाजु अब कुनमा एन हुन्छ डाइट थाहा कि त्यस्तो गर्ने अब कुन टाइममा यो टाइम हाफ लाइफ हाफलाई अब यो हाफ हो हाफले टोटल गर्नको लागि एन टाइम नै मल्टिप्लाई गर्ने बुझ्नुभयो नि अब छ नम्बर अफ एटम डिकेड आफ्टर एन हाफ लाइफ कति हुन्छ कति डिके भयो डिके भनेको कुहिनु अथवा के हुनु एक्टिभ इनएक्टिभ होइन एक्टिभ इनएक्टिभ फ्र्याक्सन यहाँ एन नट माइनस एन नट भनेको के हो इनिसियल नम्बर पार्टिकल अब कति कुहियो इनिसियलबाट इनिसियल एन नट पार्टिकल थियो भने एट सर्टेन टाइम हाम्रो कति बाँकी बस्छौँ अब कति बस्छौँ एन नम्बर पार्टिकल छ भने यो दुइटा माइनस गर्दा सुरुमा जति थियो त्यो अनि अहिले हामीसँग सर्टेन टाइममा जति छ त्यो माइनस गर्दा के आउँछ डिकेट आउँछ कि आउँदैन नम्बर अफ डिकेट एकदम आउँछ कि आउँदैन अथवा पार्टिकल हो नि अब म क्वेसन गर्न चाहेँ योबाट यहाँ मैले लेखिदिएको छु त्यो एन नट भने के हो अनि एन भने के हो अब हामीसँग क्वेसन रहेको छ के छ द हाफ लाइफ टाइम अफ रेडियम कति आएछ रेडियम इलिमेन्टको 1600 हाफ लाइफ टाइम भयो वाट इज अ फ्र्याक्सन अफ फ्र्याक्सन यहाँ मैले अघि दिएको थिएँ नि फ्र्याक्सन अफ अन डिकेड आफ्टर र कति डेट इयर होइन अब हामीले के गर्नुपर्ने यहाँ अन डिकेड छ यदि डिकेड भएको भए के मैले भनेको थिएँ यहाँनिर डिकेडमा के थियो डिभाइड डिभाइडको त्यस्तो भनेको के भनेको थिएँ वान माइनस एन बाई के एनडवाला भनेको थिएँ नि मैले भएकै न बट यहाँ हामीसँग के छ अन डिकेड भनेको योमा डिभाइड यो गर्नु पर्ने माइनसवाला गर्नु पर्दैन डाइरेक्ट एन बाई एन नट होइन अब डाइरेक्ट कसरी गर्ने फ्र्याक्सन अफ अन डिकेड भनेको एन बाई एन नट बराबर वान वान बाई टूको पावर एन होइन वान बाई टूको पावर एन एन भनेको के हो डाइरेक्टली थाहा छैन एन भनेको टोटल टाइम हामीले दिएको टोटल टाइम बराबर हाफ लाइफ टाइम भनेको एन भनेको कति हो अघि मैले भनेको थिएँ नि टोटल टाइम बाई हाफ लाइफ टाइम वाला होइन कस्तो भनेको के छ टोटल टाइम कति छ हामीसँग एट सर्टेन टाइम कति आएछ 6400 डिभाइड बाई हाफ लाइफ टाइम कति छ हामीसँग 1600 गर्दै जाँदै कति हुन्छ फोर हुन्छ भनेको वान बाई टूको पावर कति आउँछ फोर टूको पावर फोर गर्दा कति डाइरेक्टली कुन अप्सन हुने अब वान बाई 16 हुँदैन भनेको अप्सन नम्बर डी त्यसै गरी अर्को छ हामीसँग बिन टू नम्बर द हाफ लाइफ टाइम कति आएछ अफ रेडियो आइसोटोप इज फाइभ इयर द फ्र्याक्सन अफ यहाँ फ्र्याक्सन अफ के सोचेको छ डिकेड अब तपाईँले डाइरेक्टली सोच्नु पर्यो डिकेड छ भनेर डी भनेको डिभाइड डिभाइड भनेको माइनस डिभाइड भयो त्यस्तो त्यस्तो भनेको माइनस भनेको योमा माइनस गर्नु पर्यो हामीलाई एन बाई एन नट निकालेर होइन वान माइनस एन बाई एन नट गर्नु पर्यो वान माइनस एन
एन बाई एन अर्को ठाउँमा के लेख्नु सकिन्छ वान बाई टूको पावर एन भनेर भएको होइन पनि वान माइनस यहाँ पुरैमा होलतिर थिएँ फरक पर्दैन वानसम्म थिएँ वान बाई टूको पावर एन एन भनेको के मैले भनेको थिएँ डाइरेक्टली सोच्नु अब भनेको टोटल हामीलाई दिएको टाइम बराबर हाफ लाइफ टाइम भनेको टोटल टाइम कति आएछ हामीलाई फिफ्टिन ए हाफ टोटल होइन एट सर्टेन टाइम कति आएछ फिफ्टिन वान माइनस वान बाई टू भनेको टोटल हामीले कति दिएछ फिफ्टिन इयर फिफ्टिन इयर हाफ लाइफ टाइम टल हुन्छ सोच्ने डाइरेक्टली या इन्टरसको लागि कति हुन्छ फाइभ थ्री भनेको वान माइनस सेभेन बाई एट हुन्छ सेभेन बाई एट यो वान बाई एट हुन्छ त्यहाँ वान बाई एट फाइनली यो माइनस गर्दा कति हुन्छ सेभेन बाई एट सेभेन बाई एट कुन अप्सनमा छ अप्सन नम्बर बी होइन डाइरेक्टली सोच्ने डिकेड छ कि अनडिकेड डिकेड छ भने माइनस गर्ने सोच्ने डिभाइड डिभाइड हुने कस्तो भयो माइनस हुन्छ डिभाइडमा त्यस्तो यो घटाइदिने के हुन्छ माइनसवाला गर्ने नभए कसै कसैलाई अब त्यो निकाल्छ एन माइनस यदि त्यो क्वेसनमा कसै कसै कन्फ्युज भएर के गर्छ एन बाई एनबाट निकालेर छाडिदिन्छ माइनस गर्न भेटिन्छ अनि फाइनली रङ एन्सर हुन्छ होइन अब हामीसँग अर्को क्वेसन रहेको छ टाइम इज इक्वल टु वान बाई ल्याम्डा एलएन एलएनवाला ल हुन्छ एलओजीवाला नयुज गर्ने एलएनवाला गर्ने के थियो एन नट बाई एन थियो होइन अब त्यहीसँग कम्पेयर गर्ने त्यो फर्मुला भयो टाइम इन्टरभल भनेको डेट अब त्यो फर्मुला मेन फर्मुला त्यो लागि त्यो क्वेसनको लागि वान बाई ल्याम्डा लिने तर एलएन एलएन भनेको एल नट अब यो ठाउँमा के लिने भने वान एन योमा के थियो एलएन एल एन नट बाई एन भनेको यो इनिसियल बाई तर के थियो फाइनलको फाइनल एट सर्टेन टाइम होइन अब इनिसियल हामी योमा एन वान मान्ने योमा एन टू मान्ने होइन अब गरौँ त वान बाई ल्याम्डा ल्याम्डा टूमा के लेख्नु सकिन्छ हामीसँग के छ फर्मुला हाफ लाइफको टाइमसँग रिलेसन ल्याम्डा इज इक्वल टु 0.693 बाई हाफ लाइफ सक्छ होइन त्यो फर्मुलासँग त्यही वान बाई ल्याम्डा ठाउँमा कति लेख्न सकिन्छ 0.693 बाई हाफ लाइफ टाइम हाफ लाइफ टाइम चाहिँ कति त्यहाँ छ फिफ्टी फिफ्टी लेख्ने एलएन इन्टु एलएन छ एलएन एन वान बाई एन टू होइन अब त्यस्तरी हामीले त्यति दिमाग होला एन वान अब कन्फ्युजन नसकिन्छ एन वान एन टूको लागि मात्रै त्यस्तो नगरौँ गरौँ के गर्ने एन टू गर्दाखेरि एन टू एन टू गर्ने त्यो फर्मुला इजी होस्को लागि मैले एन टू बनाइदिएँ होइन टूको कति छ 60% छ भने 0.6 लेख्ने अब एन वान भनेको 40% छ 40%को लागि 0.4 बुझ्नु नि अब अहिले सल्भ गरेर हेर्दा हाम्रो एन्सर 29.25 आउँछ 29.25 मिनट होइन अप्सन नम्बर बी अब यो क्वेसनको लागि कसरी अब त्यस्तो मोड क्वेसन लागि तपाईँले पहिले यो सम्झिनु पर्यो त्यो सम्झेर त्यो गर्ने इजी हुन्छ होइन अब त्योमा पनि तपाईँहरूले गल्ती गर्न सक्नुहुन्छ कुन माथि लेख्ने भएन होइन के कुन माथि लेख्ने भने सेकेन्डवाला माथि लेख्ने 60 छ भने 0.6 माथि लेख्ने होइन अनि त्यो बुझ्नुभयो नि फर्स्ट अब त्यो भिडियो त्यति नै अब तपाईँले कस्तो लाग्यो त्यो भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला नबिर्सिनु होला लाइक लाइक गर्नु अनि कमेन्ट कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला राम्रै क्वेसन नम्बर एक के छ हामीसँग यो क्वेसन अब इम्पोर्टेन्ट वाले क्वेसन हो इ 15% अफ रेडियो एक्टिभ के हो त्यो मेटल अथवा सब्सटान्स डिके इन 5 days रे इभन 15% अफ रेडियो एक्टिभ मेटल डिके इन 5 days वाट विल बी द पर्सेन्टेज अफ एमाउन्ट अफ ओरिजिनल मेटेरियल लेफ्ट आफ्टर 25 days अब यो क्वेसन त अब टाइम लाग्ने भयो नि त होइन अब
कसरी माइन्डमै क्यालकुलेट गर्ने होइन। अब यहाँ हेरौँ माइन्डमा कसरी क्यालकुलेट गर्ने भने यहाँ 15 छ, 100 माइनस 15 गर्दा कति हुन्छ 85, कति हुन्छ 85% आउँछ होइन, 85% आउँछ, 85% गर्दा कति हुन्छ 85 डिभाइड बाई 100 गर्दा कति हुन्छ 0.85 आउँछ नि, 0.85। अब त्यही यहाँ 0.85 भने 0.85 होल स्क्वायर होइन। अब के गर्ने त्यो हामीले ठुलो टाइम लेफ्टवाला योवाला आफ्टरवाला टाइम माथि 25 बाई हामीसँग रो टाइम कति छ एफ फाइभ कति हुन्छ फाइभ अब 0.85 कति हुन्छ 5 25। अब फाइनली सल्भ गर्दै जाँदा कति आउँछ भने 0.44 इन्टु 100 गर्दा कति हुन्छ 44% हुन्छ बुझेन, भनेको अप्सन नम्बर बी बुझ्नु पनि कति सजिलो छ। तर तपाईँले अर्को मेथड फलो गर्नुभयो बिर्सिन सक्नुहुन्छ, त्यसरी त्यही मेथड इजी छ, त्यो मेथड विठार फर्मुला छ, त्यो क्यालकुलेसन मात्र सम्झिनु क्या, तपाईँले घुम्दा घुम्दा सम्झिँदा हुन्छ क्या, घुम्नु अनि के छ इक्जाममा के याद नगर्नु परोस् फर्मुला डाइरेक्टली सोच्छु क्या मैले के गरेको छु इजी छ होइन। अब त्यसै गरी अर्को छ क्वेसन नम्बर 9, टु रेडियो एक्टिभ मेटेरियल्स कति छ, टु दुईवटा रेडियो एक्टिभ मेटेरियल्स X1 X2 हेभ अ डिके कन्सटेन्ट कतिया छ। अब यो डिके कन्सटेन्ट रिलेटेड प्रब्लम हो, डिके कन्सटेन्ट रिलेटेड कतिया छ 10 लेम्डा, अर्को कतिया छ लेम्डा रेस्पेक्टिभली, इफ इनिसियली दे हेभ सेम न्युक्लियली न्युक्ली देन रेसियो अफ नम्बर अफ के हो नम्बर अफ न्युक्ली X1 टु X2 विल बी कति छ, रेसियो कति छ विल बी 1/E आफ्टर टाइम कति होइन। अब हामीले के निकाल्नु भनेको छ टाइम, यदि हामीलाई दुईवटा रेडियो एक्टिभ मेटेरियल X1 X2 दिया छ यो फर्मले याद गर्नु, अनि डिके कन्सटेन्ट दिया छ, डिके कन्सटेन्ट दिया छ भने हामीले के फर्मुला थाक्नु टाइमको लागि, टाइम इक्वल टु एलएन ए थाहा राख्नु बाई X2 - X1 होइन, एलएन एक ठाउँमा के छ हामीलाई ई दिया छ ई एलएन 1/E हो नि 1/E भनेको ईको पावर माइनस 1 होइन, एलएन ईको पावर माइनस 1 होइन बाई X2 एक्स लेम्डा 2 माइनस लेम्डा 1 लेम्डा 1 कति छ लेम्डा 1 माइनस 10 लेम्डा गर्दा कति हुन्छ। अब यो माइनस छ भने के हुन्छ त्यो बाहिर आउँदा के हुन्छ माइनस यो माइनस बाहिर आउँछ लको फर्मुला बाहिर आउँछ माइनस एलएनई बाई कति हुन्छ माइनस 9 लेम्डा माइनस 9 लेम्डा भनेको लग ई भनेको कति हो 1/9 लेम्डा कुन हुने भयो हाम्रो एन्सर अप्सन नम्बर बी होइन अप्सन नम्बर बी फाइनल होइन। अब हामीसँग अरू क्वेसन पनि रहेछ फाइनल क्वेसन यो क्वेसनको त्यतिले पुग्छ अनि अझै प्र्याक्टिस गर्नु पर्छ तपाईँहरूले। अब हामी क्वेसनको लास्टतिर पुगिसक्यौँ, कोही लास्ट क्वेसन त्यो पार्टको नम्बर 10 के दिएछ हाफ लाइफ कति छ, हाफ लाइफ अब रेडियो एक्टिभ मेटेरियल कति छ 50 मिनट, देन टाइम इन्टरभल यो इम्पोर्टेन्ट मोडल छ रटिहाल्ने मोडल नै रोक्नु, टाइम इन्टरभल बिट्विन 40% एन्ड 60% डिके कति होला। अब टाइमको फर्मुला अब योलाई यो फर्मुलाको लागि म तपाईँले सुरुकै इन्ट्रोड्युस गर्न चाहे फर्मुला याद कसरी गर्ने, टाइम इक्वल टु 1/λ एलएन एलएनवाला लग हुन्छ एलओजीवाला नयुज गर्ने एलएनवाला गर्ने के थियो N0/N थियो होइन। अब त्यहीसँग कम्पेयर गर्ने त्यो फर्मुला भयो टाइम इन्टरभल भनेको डेट अब त्यो फर्मुला मेन फर्मुला त्योको लागि त्यो क्वेसनको लागि 1/λ लिने तर एलएन भनेको एलनट अब यो ठाउँमा के लिने भने 1N योमा के थियो एलएन एल एन नट बाई एन भनेको यो इनिसियल बाई तर के थियो फाइनलको फाइनल
एट सर्टेन टाइम होइन, अब इनिसियल हामी योमा एन वान मान्ने, योमा एन टू मान्ने होइन। अब गरौँ त वान बाई लेम्डा, लेम्डामा के लेख्नु रहेछ फर्सन, के छ फर्मुला हाफ लाइफ पर टाइमसँग रिलेसन। लेम्डा इज इक्वल टू 0.693 बाई हाफ लाइफ सक्छ होइन त्यो फर्मुलासँग। अब त्यही वान बाई लेम्डा ठाउँमा कति लेख्न सकिन्छ, 0.693 बाई हाफ लाइफ टाइम, हाफ लाइफ टाइम चाहिँ कति त्यहाँ छ 50 लेख्ने। एलएन इन्टु एलएन छ एलएन एन वान बाई एन टू होइन। अब त्यसरी हामीले त्यति दिमाग होला एन वान, अब कन्फ्युज हुन सकिन्छ एन वान एन टूको लागि मात्रै त्यस्तो नगरौँ, गरौँ के गर्ने एन टू गर्दा के हुन्छ, एन एन टू गर्ने त्यो फर्मुला इजी होस्को लागि मैले एन टू बनाइदिएँ होइन। टूको कति छ 60% छ भने 0.6 लेख्ने। अब एन वान भनेको 40% छ, 40%को लागि 0.4 बुझ्नु नि। अब अहिले सल्भ गरेर हेर्दा हाम्रो एन्सर 29.25 आउँछ, 29.25 मिनट होइन अप्सन नम्बर बी। अब यो क्वेसनको लागि कसरी, अब त्यस्तो मोड क्वेसनको लागि तपाईँले पहिले यो सम्झिनु पर्यो, त्यो सम्झेर त्यो गर्ने इजी हुन्छ होइन। अब त्योमा पनि तपाईँहरूले गल्ती गर्न सक्नुहुन्छ, कुन माथि लेख्ने भएन होइन, के कुन माथि लेख्ने भने सेकेन्डवाला माथि लेख्ने, 60 छ भने 0.6 माथि लेख्ने होइन, अनि त्यो बुझ्नुभयो नि। फर्स्ट अब त्यो भिडियो त्यति नै, अब तपाईँले कस्तो लाग्यो त्यो भिडियो, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला लाइक गर्नु, अनि कमेन्ट कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला राम्रै।